म कलाकार अविनाश सिंह। मेरो घर गौर नौरौथट, हालमा फाखेल मकवानपुरमा बस्दै आइरहेको छु। म हाल 33 वर्षको भएँ। मेरो हाइट 5 feet 7 inch and these are my profiles. I am fluent in English. मलाई नेपाली एकदम राम्रोसँग बोल्न आउँछ। मैं हिंदी भी बहुत अच्छे से बोल लेता हूँ। और जहाँ तक एगो भोजपुरिया बानी, अब भोजपुरी बोले ना आवे ऐसा थोड़ी ना हो सकेला। कनिका कनिका मैथिलियो बाजि लै छियै। अहिलेसम्म म एउटा नेपाली मुभीमा, एउटा हलिउडको मिनी सिरिजमा र 2टा सर्ट मुभीमा काम गरेको छु। यसका साथै मैले केही सडक नाटकहरू गरेको छु। I am looking forward to work with you. For that, please kindly contact me on 97442 49472. I repeat 97442 49472. Thank you.